Hi everyone and welcome back to our channel Mohosumi asa garchu hajur sabai jana sanchi hununcha hola ra aaja chai bihana bihana didi ko hat ko yaha breakfast pani bandecha breakfast ma chai aaja hamile yo coffee banayeka chhau hai bread yaha cha aliya lai chai maile school patai sakeko ra babu ko lagi pani euta roti jun already banai sakeko roti la maile blend garera त्यसपछि दिदीले यहाँ बनाउँदै हुनुहुन्छ थोरै मैले यहाँ दूधमा त पानी पनि एड गरिसकेको थिए र त्यसपछि जो पिसेको रोटी हुन्छ नि त्यसलाई मैले यहाँ एड गर्दै सकेको छु यो जुन हामीले बाहिरबाट व्हीट वाला सेरेलेकहरु लिएर आउँछ नि यसको टेस्ट चाहिँ त्यो भन्दा पनि एकदमै धेरै मिठो हुन्छ हल्का थोरै घिउ र नुन हालेर दिनुपर्छ बच्चालाई एकदमै धेरै मन पर्छ यो र यहाँ अलिकति गुलियोको लागि उसको लागि मैले यहाँ सक्खर एड गर्नको लागि भनेको थिए दिदीलाई सक्खर या त मिश्री आफ्नो घरमा जे छ हजुरहरूले त्यो एड गर्न सक्नुहुन्छ है र थोर थोरै पानी एड गर्दै यो रोटीलाई चाहिँ पकाउँदै गइसक्यो ठिक हुँदै जान्छ नि त त्यही भएर पानी चाहिँ यसमा अलिकति हल्का हल्का तातो पानी एड गर्दै हामीले बनाउनु पर्ने हुन्छ र यो चाहिँ मैले एकदम फर्स्ट चोटि बाबुको लागि बनाएर दिएको थिएँ उसलाई एकदम धेरै मिठो पनि लाग्यो बाबा बाबाले मम गलेको हो मन्दिरमै काम गर्नुहुन्छ र हामीले ब्रेकफास्ट गरिसकेका र दिदीले चाहिँ जति पनि नेपालबाट ल्याउनु भएको थियो नि सागहरू यसलाई चाहिँ राम्रोसँग केलाएर हामीहरू स्टोर गरेर राख्दैछौँ यसलाई चाहिँ म धोएर राख्दैन धोएर राख्यो भने चाँडै बिग्रिन्छ किनकि धेरै सागहरू छ यसलाई चाहिँ एकदमै जतन गरेर राखेर आज दिदीले यसको केही बनाउँदै पनि हुन्छ त्यसको रेसिपी पनि म हजुरहरूलाई सेयर गरौँला सो यो चाहिँ सबै नेपालबाटै आएको है यो सुत्केरी मसाला मेरो दिदीले पठाइदिनु भएको हो सुत्केरी मसालाको रेसिपी पनि धेरै सोधिराख्नु भएको थियो सो यो बनाएको बेलामा चाहिँ पक्कै पनि सेयर गर्नु दिदीले यो घरमै बनाउनु भएको रहेछ सुकुटी उहाँलाई एकदमै धेरै मन पर्दछ त्यही भएर सुकुटी पनि उहाँले लिएर आउनुभएको रहेछ र बाँकीतिर यो गुन्द्रुक यो घरमै दिदीले बनाउनु भएको तोरीको गुन्द्रुकहरू बहिनीलाई मनपर्छ भने पठाइदिएको र यो पनि पुस्तकारी यो पनि दिदीले सबै पठाइदिनु भएको है नमानेको हेर न त र बाँकी चाहिँ यहाँ घिउहरू त प्रायः ल्याउन दिँदैन तर दिदीले ल्याउनु भएको रहेछ यो चाहिँ उहाँले आफै घरमा बनाउनु भएको रे घिउ एकदमै मिठो बास्न आउने घिउ छ यो यसलाई चाहिँ मैले फ्रिजमा राखेको थिएँ है हिजो उहाँ आउनु भइसकेपछि त्यसपछि यो एकदमै जमेर बसेको रहेछ बाँकी रह्यो यो अब सबै सामानहरूलाई चाहिँ जतन गरेर राख्नुपर्छ है बाबु चाहिँ अलिकति अब दिदीलाई फर्स्ट टाइम देखेको थियो त्यही भएर त्यति साह्रो मानिरहेको थिएन ऊ कसैसँग पनि मान्दैन मसँग बाहेक उसको बाबासँग पनि जानलाई एकदमै धेरै दुःख दिन्छ अब घरमा एक्लै दिनभरि मसँग मात्रै हुन्छ नि त त्यही भएर पनि अब कोही मान्छेसँग नमान्ने कोही अरू नयाँ मान्छेहरू आएको छ भने चाहिँ है मान्छ ऊ एकछिन मान्छ अनि त्यसपछि फेरि दुःख दिन थाल्छ यो चाहिँ मेरो उता इर्खुको दिदीले बहिनीलाई ढिँडो खान एकदमै धेरै मनपर्छ भनेर सबै थरीको यो पिठोहरू है घरकै पिठोहरू यो चाहिँ अनि हेर मकै हेर भटमास सबै यहाँ छ र यो चाहिँ मम्मीले
यो चाहिँ दिदीले पठाइदिएको बाबुको लागि है चिसोको लागि भनेर कपडा र बाँकी जरा यो बाबुको जिब्रो सफा गर्ने मम्मीले यो पठाइदिनु भएको छ र बाँकी यो तन्नाहरू यो चाहिँ एकदमै ठुलो तन्ना है अझै काट्नै पर्ने जस्तो छ यो पनि र यो पनि दिदीले आलियाको लागि पठाइदिनु भएको टी सर्ट स्कर्ट अनि उसको लागि यो हेयर ब्यान्डहरू भयो क्लिपहरू भयो सबै यो यहाँ छ उसले चाहिँ बेलुका आएर हुन्छ नि स्कुलबाट आएर लगाएर पनि हेरिसकेको छ र बाबुको लागि चाहिँ यो सानसानो खालको सुरुवालहरू अब त अहिले चिसो पनि हुन्छ नि त मुनि टाइल मात्रै छ त्यही भएर पनि उहाँले 5-6 ती सुरुवाल पनि बाबुको लागि पठाइदिनु भएको छ आलियाको यो कपडा चाहिँ एकदम धेरै क्युट लाग्यो कलर हुन्छ नि कलर उसलाई एकदमै राम्रो देखेको थियो र अब सामानहरूलाई चाहिँ म राम्रोसँग गरेर राख्छु यो सागलाई चाहिँ भित्र फ्रिजमा स्टोर गरेर राखिदिन्छु है र यो सेम टाइममा मैले यहाँ दिदीको केही भिडियोहरू सुट गर्दै थिएँ रेसिपीको मम्मीले फोन गर्नुभएको रहेछ त्यही भएर मैले चाहिँ यो स्क्रिन हुन्छ नि रेकर्डिङ त्यो नै यहाँ गरेको छु र मम्मी र दिदीहरू पनि एकदमै धेरै ढुक्क हुनुभएको छ अहिले चाहिँ दिदी आइसक्नु भइसकेपछि र आज चाहिँ एकदमै अर्ग्यानिक कुकिङ हुँदैछ है पुरै घरबाट ल्याएको तरकारीहरूको अनि सुकुटीहरू यो चाहिँ फर्स्ट टाइम म खाँदैछु है सुकुटीवाला साग मैले अहिलेसम्म खाएको छैन दिदीले चाहिँ यहाँ बनाउँदै हुन्छ त्यसको लागि चाहिँ तेल त्यो तोरीको तेल युज गरेर अलिकति जिराहरू यहाँ फुराइसक्नु भएको छ त्यसपछि यहाँ एड गर्नुभएको छ लसुन अदुवा अनि प्याज प्याजलाई पनि राम्रोसँग भुटिसकेपछि उहाँले गोलबाट एड गर्नुहुन्छ है र बाँकी मसलाहरू भयो जिरा धनियाँहरू भयो ब्ल्याक पेपर खुर्सानी सबै उहाँले यसमा एड गर्नुहुन्छ सबै उहाँले एड गर्नुभएको थियो किनकि सुकुटीको साथमा मिठो पनि हुन्छ नि त र गोलभेडाको यहाँ पोलेको गोलभेडाको अचार बनाउनुको लागि एउटा गोलभेडा राखिदिनु भएको छ गोलभेडा पनि यहाँ एड गरिसक्नु भएको छ प्याजलाई राम्रोसँग फ्राई गरिसकेपछि र त्यसपछि सुकुटी पनि एड गरिसक्नु भएको छ है बाबुले अलिकति यहाँ मलाई सुट गर्न दिएन त्यही भएर एकदमै धेरै हल्लिरहेको छ यहाँ उहाँको फर्स्ट टाइम बनाएको हातको खाना हुन्छ नि यो साग र यो सुकुटी मलाई एकदमै धेरै मिठो लाग्यो दिदीले चाहिँ खासै धेरै खानुहुन्न रहेछ है मान्छे मोटो भए पनि खाना चाहिँ एकदमै थोरै खाने रहेछ र साग एड गरिसकेपछि अब त यसलाई एकछिन चलाउने र लास्टमा चाहिँ अब झोल एड गर्नुको लागि चाहिँ उहाँले यो मकैको पिठो हुन्छ नि मकैको पिठोमा पानी एड गरेर उहाँले त्यो एड गर्नुभएको थियो र एकदमै मिठो बनेको थियो घरको साग यो मेरो दिदीको घरमै उहाँले लगाउनु भएको साग भएको कारणले गर्दाखेरि पनि यति धेरै मिठो क्या यो साग अन्त कुनै कुनै सागहरू तितो हुन्छ नि केही पनि त्यस्तो थिएन एकदमै धेरै मिठो थियो र यसलाई ढाकेर राखिदिनु भयो र बाँकी त रह्यो यो गोलभेडाको लागि अचार बनाउनको लागि यहाँ घरबाट ल्याएको यो लसुन थियो लसुन र धनियाँलाई काट्दै हुनुहुन्छ र यो चाहिँ अचार बनाउनुको लागि टिमुर भयो अनि लसुन खोर्सानी सबैलाई यहाँ नुन हालेर पिस्दै हुनु ढिँडो देखेर खुसी भयो बाबा तिमी घातु घातु र अब चाहिँ हाम्रो लन्च गर्ने टाइम भइसकेको थियो है त अब चाहिँ हामीहरू बिहान चाहिँ मलाई हुन्छ नि राइसभन्दा पनि ढिँडो एकदमै धेरै मनपर्छ अब चाहिँ ढिँडो खानको लागि पिठोहरू पनि टर्न लिएर आउनुभएको छ अब चाहिँ लन्च टाइममा प्रायः ढिँडो नै खान्छ दिदीलाई पनि एकदमै ढिँडो भन्ने चाहिँ मनपर्दो रहेछ है नेपालमा पनि उहाँले प्रायः ढिँडो नै खानुहुँदो रहेछ लन्च टाइममा र बाबुलाई पनि मैले यहाँ थोरै थोरै चखाइदिएको है उसलाई पनि मिठो लागिसक्यो अरे मैले यो जुन हुन्छ नि साग उहाँले धेरै पिरो पनि खानुहुन्न रहेछ त्यही भएर पिरो पनि ठिक्कको त्यो एकदमै हुन्छ नि साग एकदमै सिम्पल धेरै मसला पनि नभएको मलाई चाहिँ एकदमै धेरै मिठो लाग्यो दिदीले भन्दा पनि धेरै मैले नै खाएँ होला आज चाहिँ एकदमै हाई एभ्री वान भन्देऊ हाई एभ्री वान म झन्डै खाटबाट खसेको नि भन्देऊ सुताएर यता दिदी र म चाहिँ कुरा गर्न लागेको थिएँ ऊ त खाटमाथि चढेर लड्नलाई ठिक्क परिसकेर छ ल तरकारीको बर्सात
खाने तिमी काँचै खाने यसलाई के फर्सी भन्छ नेपालीमा फर्सी भन्छ अरबहरू कोसा भन्छ यो फेरि स्कुलबाट उहाँलाई आएको रहेछ तरकारीहरू है तरकारी चाहिँ अहिले पुरै फ्रिजभित्र भरे एकदमै धेरै छ धेरै दिनको लागि पुग्ने तरकारीहरू अहिले स्टोर भइसकेको छ यो जुन चलाएर खाने साग चाहिँ म साथीको लागि राखिदिन्छु किनकि लास्ट टाइमको नि अलरेडी मैले धोएर राखेको थिएँ फ्रिजमा एकदमै धेरै बाँकी छ सो यही नै थियो आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई आजको ब्लग कमेन्ट गर्न नबिर्सिनु होला है भिडियो राम्रो लागेमा प्लिज एक लाइक पनि गर्न नबिर्सिनु होला दिनभरि चाहिँ अब दिदीलाई यताउता कामहरू सम्झाउँदा गर्दाखेरि बेलुकाको मैले केही सुटहरू गरेन अनि बेलुका चाहिँ मेरो साथीहरू पनि आउँदै हुनुहुन्थ्यो है सो उहाँहरूको लागि खाना प्रिपेयर गर्नको लागि हामीहरू दुईजना तयारी गर्दथ्यौँ इभिनिङ भइसकेको छ है यो टाइममा चाहिँ सो फेरि भेटिन्छ हजुरहरूसँग नेक्स्ट ब्लगमा तपाईँसँगको लागि हजुर पनि राम्रोसँग बस्नुहोला सुरक्षित रहनुहोला है कोरोना अहिले फेरि फैलाउँदैछ र बाबुसँग चाहिँ हामीहरू एकछिन टाइम यहाँ स्पेन्ड गर्छौँ दिदीसँग हुन्छ नि प्रायः त दिदीसँग उसले अलिकति टाइम स्पेन्ड गराउनु परिन्छ कसैसँग मान्यो भने चाहिँ आमाहरूलाई एकदमै धेरै सजिलो हुन्छ किनकि त्यो सानो बच्चाहरू कसैसँग मान्दैन क्या उसको बाबासँग पनि मान्दैन खालि मसँग मात्रै गर्ने भएको कारणले गर्दाखेरि अलिकति अरूसँग पनि उसलाई बिजी गराउनुको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ अहिले चाहिँ सो सी बाई बाई नमस्कार